फेरि स्वागत छ यहाँहरूलाई। आज मैले रोङ गाउँपालिका वार्ड नम्बर 6 जौबारी इलामबाट बिरतामोडको लागि लाग्ने यात्रुवाहक सवारी साधनहरूको अर्को यो नयाँ भिडियो लिएर आएको छु। यदि यहाँलाई यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई चाहिँ सुरु गरौँ यो नयाँ भिडियो। बसबाट चाहिँ कुवापानी, जिर्मले, निन्दा, गडागली, बाहुन्डागी, काँकर भिट्टा हुँदै बिरतामोडसम्म पुग्न सकिन्छ भने यसदेखि चाहिँ कुवापानी, हिरौटा, शान्तिनगर, बर्नी, बुधबारे हुँदै बिरतामोडसम्म पुग्न सकिन्छ। यसबाट चाहिँ कुवापानी, लामिटा, सङ्गेटार, बौद्धमोड, भिरकुटी, इँटाभट्टा हुँदै बिरतामोडसम्म पुग्न सकिन्छ। यस्तै किसिमको भिडियोहरू हेर्नको लागि यो मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त, नमस्कार, बाई, सी यु नेक्स्ट भिडियो।